चर्च का मान्छेले व्यक्तिलाई फसाउनु पर्यो भने महिला फसाउन पैसा मागे भन्दिने, पुरुष फसाउनका लागि यौन दुर्व्यवहार गर्यो भनेर महिला सल्काइदिने हो उनीहरूले, ज जसलाई तह लगाउन छ नि अभियन्ताहरूलाई त्यो गर्ने हो। अहिले गरेको त्यही हो। सबैभन्दा यो सिर्जना वागलेको दोषमा प्रहरी तीन कुनै प्रहरी जिम्मेवारी हुनुपर्छ, 100% उसले जिम्मा लिनुपर्छ त्यसलाई। जो जो चाहिँ त्यो विवाह नै नगरिकन यति गर्भपतन गरायो यस्तो गर्यो भन्दै रुवावासी गर्दै समाजैलाई कलङ्क पारेर विकृत बनाएर हिँड्ने महिलाहरूको चाहिँ उजुरी पनि लागिहाल्ने होइन। उनीहरूलाई चाहिँ सारा यो कमेन्ट गर्नेहरू छन् नि झुन्ड, यी कमेन्ट गर्नेहरूले पनि त्यो प्रेमी प्रेमिका भएर समाजै कलङ्कित बनाइसकेका, दुर्गन्धित बनाइसकेकालाई वाउ वाउ गराएको छ, राम्रो भनेको छ, अनि त्यसलाई सहयोग गरेर ती टुटिसकेका फुटिसकेका जोडीलाई एक ठाउँमा ल्याइदिने रोल खेलेको सिर्जना वाग्लेलाई चाहिँ थुथुर छिचिर दुरदुर गरेको छ नि। आफ्नो बदनाम भएपछि उसले के गरेको त भन्दाखेरि लक्ष्मीलाई त्यो सिर्जनाको बदनाम गरौँ अनि म तँलाई स्वीकार्छु भनेर अहिले दुई चार दिन भुइँ बोकेको छ, ल मलाई त मेरो प्रेमीले फेरि स्वीकार्ने भएछ भनेर लक्ष्मी गदालले जुन रोल छेपाराको जस्तो रङ फेरेको छ नि अहिले, त्यही किशोर खतिवडाले यो लक्ष्मी गदाललाई पाप फेरेन छ यही धरतीमा हामीले देख्दा देख्दै भने हेर्नु होला। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ र आज हामी अभियन्ता तारा बरालसँग कुराकानी गर्दैछौँ र आजको हाम्रो कुराकानी खास गरी किशोर खतिवडा, लक्ष्मी गदाल र सिर्जना वाग्ले बिचको जुन त्रिपक्षीय भिडन्त भयो र त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि अहिले सिर्जना वाग्लेलाई प्रहरले नियन्त्रणमा लिएको छ र विशेष गरी अझ कोभिडको समयमा यो भिडभाड गरेको भन्दै विभिन्न आलोचनाहरू पनि भइरहेका छन् र यो विषयमा आज हामी कुराकानी गर्छौँ र यति बेला मसँग हुनुहुन्छ तारा बराल। तारा बरालजी धेरै स्वागत छ, नमस्ते। हजुर नमस्कार, धन्यवाद। अब यो कोभिड सुरुमा चाहिँ यो कोभिडलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अहिले यो लकडाउन निषेधाज्ञा छ नि यसलाई यस्तो, अब यो कोभिडको निषेधाज्ञा चाहिँ प्रधानमन्त्रीको मुखमा क्षण क्षणमा के उसको मुडमा जे चल्यो त्यो गर्दिने। अब कोभिड त छ विश्वमा देखिरहेकै छ है, तर प्रधानमन्त्रीले कहिले ल्याएर चाहिँ नक्कली खोप भिडाइदिने र कोभिडै सिद्ध्याइदिए भनिदिने, लुकाएर राखिदिने उसले व्यापार गरिन्जेलसम्म होइन, अनि त्यस पछाडि अब थाम्न नसकिने भयो अर्थात् यता एमसिसी पास गर्नुपर्ने भयो के भयो अनि जनता नियन्त्रण गर्न थाल्ने अनि उनीहरूलाई चाहिँ क्वार्टरभित्र विदेशी चामलका बासमती चामलका बोरा जान्छन्, सारा सुविधा राज्य कोष लुटेर लिन पाछन् भनेर जनताले कुन बेला के खान्छन् कहाँ छन् कसरी बसेछन् बेलुकाको खाना छ कि छैन भोलि बिहानको खाना छ कि छैन त्यतापट्टि प्रश्न छैन के। अहिले पनि हाम्रो प्रधानमन्त्री र यी संसदहरूको मनस्पटलमा कोरोनाले जनताहरूलाई आक्रान्त पारेको छ भन्ने कहीँ वाक्य सुन्नु भएको छ? तर हरेक पटक उनीहरूले जनता थुनेर पनि एमसिसी एमसिसी भनिरहेछन् कि, त्यो कारण के हो त भन्दाखेरि कोरोना छ, कोरोनाको नियममा नेपालको सरकारले चाहिँ जनताको दया गर्नुभन्दा जनताको माया निगरानी गर्नुभन्दा उसले चाहिँ उता व्यापारिक फाइदा लुट्ने होइन, कोरोनाको नियममा जनतालाई थच्याएर एमसिसी पास गर्नतिर लान चाहिँ उसको बढी जोड देखेको छु कि मैले। एमसिसी पास गर्नलाई लकडाउन गरियो भन्ने होइन, उनीहरूले यही बिचमा चाहिँ अहिले जनताहरू कहाँ के गर्दैछन् के खाँदैछन् भनेर खोजी गर्नुपर्ने सट्टा चाहिँ किन हरेक पटक जनताकोतिर कुरै नबोलिकन खालि एमसिसी पास गरिन्छ गरिन्छ भन्ने मात्रै बोली बोल्ने हो अहिले? अहिलेको देशको प्रधानमन्त्री त्यही बोली बोल्ने हो, कस्तो भएको छ जनतालाई? तर उपचारको कमी गरिरहेको छैन, एकजना मान्छे मर्न दिइँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अन्त हिजोका 37 जनाको चाहिँ के डाटा निकालेको रहेछ, जिउँदाको डाटा निकालेको रहेछ त? हाम्रो प्रधानमन्त्रीको कुरा पत्याएर होइन, बोली पत्याएर हामी कहिलेसम्म फस्ने के? देश के भइसक्यो भने परिणाम देख्नु भएको छैन, कोभिडकै परिणाम देख्नु भएको छैन। हिजो हामीले सरकार त्यो अप्रमाणित खोप नल्याइदेऊ नागरिकलाई नबिडाइदेऊ भन्दा आज त्यही खोप लगाएर बिरामी भएका 15 जनामा हातमा गनिदिन्छु है, फेरि पनि खोप भनेर बोल्दैछन् हिजो है, त्यो खोप किनेको पनि होइन। तपाईँ जस्तो जे कुराको पनि तपाईँ किन आलोचना गर्नुहुन्छ यसरी, जस्तो प्रधानमन्त्रीको आलोचना, ध्रुव सुन्दरीको आलोचना, सबैको आलोचना? मैले गरेको आलोचना मैले बुझेर गरेको आलोचना हुन्छ, तपाईँहरूले पनि त त्यसको खोजी गर्न सक्नुहुन्छ नि। म बोलेको विषय आजसम्म म बोलेको विषय के चाहिँ फेल खायो त? मैले खोप प्रमाणित छैन कोरोना रोक्दैन भनेर बोलेँ गत वर्ष, मलाई धेरैले पागल भने, अनि प्रधानमन्त्रीले 1 अर्ब खर्च गरेर ल्याएको खोपले कोरोना नियन्त्रण भयो, भारतले हामीलाई खोप बेच्यो, भारतमा कोरोना नियन्त्रण भयो, अनि म त सत्य बोलेको छु त नि। आलोचना त चाहिने ठाउँमा गर्नुपर्छ त, चाहिने ठाउँमा आलोचना गर्नु म डराउँदिनँ। कोरोना छ होइन, कोरोना अब म्यानमेडै भाइरस भनेर सुरुमा चाहिँ डोनाल्ड ट्रम्प र सी जिनपिङको जुन चाहिँ द्वन्द्व पनि भएको थियो नि यो विषयमा, एक प्रकारले हेर्दाखेरि चाहिँ अब अहिले हिजो इन्डियाको पनि एउटा व्यक्तिले चाइनाले बनाएको भनेर भनेर रहेछ। यसो कोरोनाको इतिहास हेऱ्यो भने कोरोना रोग जुन साता निस्क्यो त्यसै सातामा किटसँगै निस्किया छ के है, कुनै पनि रोग साँच्चै आएका थिए प्रकृतिले नै ल्याएको थियो भने त्यो अहिलेसम्म भएका ल्याबमा भएका कुनै पनि किटले काम गरेन भनेर पुनः परीक्षण हुँदै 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 गएर धेरै महिना लगाएर किट निस्किन्छ। तर किट सेनिटाइजर मास्कदेखि लिएर केले चाहिँ ठिक गर्छ त भनेर चाहिँ त्यो साताभित्रै चाइनाले फुकिसकेको छ क्या कुरा, र विश्व व्यापार 1 महिनामा 15 खर्ब नेपाली रुपियाँको व्यापार पनि गरेर रहेछ चाइनाले, त्यो इतिहास हेऱ्यो भने। अब त्यो जेसुकै भए पनि अब यो यिनीहरूको चाहिँ यो अमेरिका चाइना जस्ता देशको युद्ध भनेका छन् धेरैले होइन, युद्धै हो भने पनि ठाडै विदेशीको प्लेन
फरेन ल्याएर बा गोला बारुद बम पड्काउनु भन्दा त एउटा आइडिया पनि अब वैज्ञानिक आइडिया ल्यायो होला, केही छैन भन्दा पनि यस्तो गर्नु गरेकै भने त आपत्ति हो। तर त्यो कुरा अब हामी चाहिँ कुनै पनि निर्णय निष्कर्षमा त पुग्न सक्दैनौँ। तर कोरोना त छ, किनभने तर अब यस्तो कोरोना छ, महामारी छ, लकडाउन छ, देशले लडे भनेपछि कोरोना नभएको त होइन। तर अरू देशले चाहिँ कोरोना छ, कोरोना हुँदा हुँदै पनि जनताका लागि इटलीले राष्ट्रपतिले म प्राण त्याग्न तयार छु भनेर सडकमा आएर सुते आदि इत्यादि देख्यो नि जुन दृश्यहरू अहिले भारतमै पनि कति ध्यान दिइरहेको छ सरकारले, भने हाम्रो देशको सरकार चाहिँ जनता थुनेको छ, न खाना छ, न पिउन छ, न केही छ, केही छैन क्या। भद्रकोल छ, मेरै क्लासको साथीहरूले अहिले यहाँ कोरोना भयो भनेर अस्पतालको बेड नपाएर जताततै म्यासेन्जरमा छरेछ, कहीँ पनि भेट छैन। ल ठिक छ, कोरोना छ होइन, तपाईँहरू आफै स्वीकार्नुहुन्छ, तर तपाईँहरूकै साथी अभियन्ता सृजना वागले त यस्तो कोभिडको समयमा अब लक्ष्मी गजालजीलाई कालो मुसो दलेर त्यो भिडभाड गर्नुभयो नि त, त्यसमा चाहिँ गल्ती छैन? यस्तो हो, कोही पनि व्यक्तिलाई नभएको आरोप लाग्छ भने कोरोना सक्यो भनेर पर्खियो भने तपाईँले नै भोलिपल्ट त्यो सिर्जना, म त के भन्छु भने सिर्जना वाग्लेले त्यति नगरेको भए तपाईँहरूले नै, तपाईँ हामीले नै सिर्जनाले गल्ती गरेकै रहेछ, पैसा मागेको रहेछ, अनि पो चुप लागि त भन्थ्यौँ। सबैभन्दा यो सिर्जना वाग्लेको दोषमा प्रहरी तिन कुनै प्रहरी जिम्मेवारी हुनुपर्छ, 100% उसले जिम्मा लिनुपर्छ त्यसलाई। किन भन्नुहुन्छ भने सिर्जना वाग्लेले त्यहाँ गएर मलाई नभएको आरोप लगायो, फलानु फलानु मिडियाबाट यस्तो इन्टरभ्यू आएकोमा मलाई नभएको आरोप लगाएकोले कारवाही गरी पाऊँ भनेर हाम्रा साथमा निवेदन लिएर गएर हामी चाहिँ भिड छ कोरोनाको भिड भनेर सिर्जनालाई मात्रै पठाएर तिन कुनै प्रहरीमा उजुर हाल्दा तिन कुनै प्रहरीले किन सिर्जनाको उजुर लिएन? तिन कुनै प्रहरीले सिर्जनाको उजुरी लिएको भए यो केस यो ठाउँसम्म कालो मोसोसम्म जाने थिएन के? उनीहरू प्रहरीभित्रै छलफलमा पुग्थे नि त, प्रहरीले नलिने कानुनमा त गएको हो नि त सिर्जना होइन। अनि उहाँ साइबर ब्युरोमा पनि गएकी, साइबर ब्युरोले पनि लिएन भने चाहिँ सिर्जना कहाँ जाने त? सहेर बसिराख्दाखेरि भोलि उसैले झन् गल्ती गरेकै रहेछ भन्ने हुन्छ। अर्को कुरा, त्यो भन्छन् मात्रै भन्ने कुरा भएन, सहन सकिन्छ? तपाईँ सक्नुहुन्छ? अर्को विशेष कुरा, अस्ति 2-3 महिना अगाडि मैले एउटा केसको समाचार नछापिकन हुँदै भएन, प्लिज यति समाचार छापौँ न अन्त, तपाईँले यो केसको रिक्स बेर्नुपर्छ भने तपाईँले 10 लाख मलाई दिनुपर्छ भन्नुभएको थियो नि, अस्ति भन्नुभएको थियो नि, थाहा छ, याद छ तपाईँले? हजुरले के मैले कसरी हो, तपाईँ आक्रोशित हुनुहुन्छ कि हुनु न नभएको आरोप लाउँदा है? अनि मान्छे आक्रोशित हुँदैन? सही उदाहरण हँ। अनि अब मैले तपाईँलाई चाहिँ यो आरोप लगाउनका लागि मैले प्रमाणै पेस्नु पर्दैन भने म लगाइदिन्छु तपाईँलाई, उहाँलाई एबिसिडी सबैलाई लगाउन सकिन्छ है, लगाइदिउँ त झ्यामझ्याम पाइने त्यसै। अनि प्रमाण देखाए, उनीहरूले प्रमाण देखायो भने त्यसको भोलिपल्टदेखि हामीले पनि बोल्नुपर्ने कुरा फरक आउला। आरोप एकातिर छ, तर भनेपछि त्यो कानुनमा जाँदाखेरि तपाईँ पनि हुनुहुन्थ्यो सृजनाजी साँच्ची? कानुनमा जाँदाखेरि यसो सिर्जनाले लेख्ने निवेदन चाहिँ हामीले यहीँ मासतिर बसेर लेखेर खाका पठाएर यस्तो खालको निवेदन हाल्नु भनेर, अहिले वकिलतिर कतातिर जाने समय छैन, तर तिमीले गल्ती गरेको छैन, तिमी म ठिक छु भनेर तिमी प्रमाणित गर्न सक्छौ भने कानुनमा जाऊ, लर्न मिडियासँग पनि नजाऊ, कहीँ पनि नजाऊ, किनभने कानुनमा गएको जितिन्छ भनेर चाहिँ अराएको हामीले हो के है। सिर्जना कानुनमा जाँदा कानुनले किन हेरेन त? प्रहरी कानुन होइन, प्रहरी के हो त? माथिको आदेश आए ऊ चाहिँ निवेदन लिने नआए नलिने भन्ने खालका प्रहरी भइसक्यो अहिले नेपालमा। त प्रहरी मात्रै थिएन होला, अदालत पनि थियो होला? होइन, त्यो मान्छेले त्यो विकल्प दुई ठाउँमा गइसकेपछि लिँदैन भने अदालतमा तपाईँले बेलामा सिकाइदिनु भएको त्यो पनि गर्थिनु होला होइन, त्यो त तिर गएन। जान्ने बुझ्ने हुन्छ, तपाईँले पनि सिकाउन सक्नुहुन्थ्यो। यस्तो पटक पटक ऊ त्यो त्यहीँ जाने बेलामा चाहिँ हाम्रो सम्पर्कमा आएकी होइनन्। र एउटा कुरो के हो भने गएर कालो मोसो दल्नुलाई नै मैले जे गरिन् ठिक गरिन् भन्ने ताली पड्काएको होइन, तर आक्रोशित भयो भने व्यक्तिले गर्छ कि गर्दैन भन्ने कुरा मैले भने, तपाईँले 10 लाख पैसा मागेकै हो कि मागेकै हो भने तपाईँ मलाई मोसो दल्न आउनुहुन्छ केही गरी लागेन भने, कानुनमा जाँदा कानुनले कारवाही गरिदिनु पऱ्यो नभएको आरोप लगाउने व्यक्तिहरूलाई, कि उसले गरेकै हो पैसा मागेकै भनेर प्रमाणित त्यही प्रहरीले गरिदिनु पर्थ्यो होइन। प्रहरीले व्यवस्था गरिदिन्छ भने आक्रोश पोख्छ त नागरिकले है, प्रहरीले त त्यस दिन उजुरी लिनै पर्थ्यो नि, किन लिएन त? प्रहरीले उजुरी नलिनुको कारण गर्नु पऱ्यो नि अब सार्वजनिक मेलमिलाप छ कि प्रहरीको पनि किशोर खतिवडाहरूसँग सिधै। अब हामी उजुरी लिन्नौ त भन्नु भएन होला, अरू केही बहाना गर्नु भयो के भन्नु? ए मैले चिनिसकेको छु नेपालको प्रहरी सबैतिर, हेर्नुहोस् अस्ति मेरै पनि यो धुर्मु सुन्तली उसको रङ्गशालाको विषयमा बाहिरबाट चाहिँ मेरो टाउको र शरीर छुट्टा छुट्टै जोडेर फोटो बनाएर एउटा अनलाइन नेपाली अनलाइन भनेर एउटा खबर सङ्गालो के भन्नेले नामै छ मसँग चाहिँ तारा बराललाई जेल लगियो भनेर समाचार छापियो, भित्र खोलेर हेर्दाखेरि सबै धुर्मुसको आज यति पैसा उठ्यो भोलि यति पैसा उठ्यो भनेर विवरण रहेछ, धुर्मुसकै ग्रुपले त्यो समाचार बनाएको रहेछ बाहिरबाट मेरा फोटो नभएका समाचार छापेर। मलाई यति धेरै फोन आयो नि जताततैबाट तँलाई पुलिसले लगियो रे भनेर, मलाई 2-3 दिन फोन उठाउनैको व्यस्त मात्रै भएँ क्या म। अनि सबै आफन्तहरूलाई पनि आपत्ति पऱ्यो, उहाँ मेरो पाहाडमा भएको दिदीले 1 घन्टाको बाटो हिँडेर गएर माथि गएर रिचार्ज कार्ड किनेर फोन गर्नुभएछ के, बहिनीलाई पुलिसले लग्यो रे भनेर, त्यस्ता त्यस्ता हल्लागाउँभरि फैले मैले नभएको समाचार छापियो भनेर प्रहरीमा जाँदाखेरि प्रहरीले हाम्रो
लिएन होइन साइबरमा पठायो म भोटाई टिकाएँ साइबरले पनि लिएन मेरो त्यो ज्यान र टाउको फरक फरक जोडेर फोटो पनि बनाएर हालेको छ बाहिर अनि त्यो गरेपछि त्यहाँ उसले मलाई प्रेस काउन्सिल पठायो प्रेस काउन्सिलमा जाँदाखेरि प्रेस काउन्सिलले मलाई भर्खरै जवाब दिएछ ती मिडियाहरू चाहिँ दर्ता नभएका भएर कारवाही हुँदैन भनेर जवाब दियो है अनि मैले हिजो पनि भनेको थिएँ दर्ता नगर्दाखेरि कारवाही नै नहुँदो रहेछ मन परे समाचार छाप्न पाइँदो रहेछ भने तपाईँहरू आम मिडियाले दर्ता नगरिदिनुहोस् म त्यो यो चाहिँ एकदम बारम्बार अब अपिल गर्न चाहन्छु जवाब छ क्या मसँग प्रेस काउन्सिलले हालेको इमेलमा है भनेपछि देश कहाँ जाँदैछ त गर्दैनन् काम भन्ने मलाई थाहा छ तिन चार महिना अगाडि कल्पना बस्नेतको कन्ट्याक्ट किलर काण्ड चल्दाखेरि मलाई तिनीहरूले अहिले पनि फलो गरिरहेछन् है तर प्रहरीले मैले हालेको उजुरी मलाई नभएको आरोप लगाएको छ यसरी यसरी मलाई श्रीमान मारेको पैसा मागेको हो चर्चसँग काण्ड जोडिएको छ भने पहिले सहयोग माग्न आउँछन् विभिन्न बाहना बनाएर त्यो लक्ष्मी गदाल जस्तो होइन अनि अन्तिममा तिनीहरूलाई सहयोग गरिदियो सहयोग गरेकै माध्यमबाट उनीहरूले फसाइदिन्छन् मलाई त्यो कल्पना बस्नेतलाई सहयोग गर्न जाँदाखेरि 50,000 पैसा मागे ताराबाट ल्याएर भिडियो आयो है अनि त्यो पनि चर्चकै मान्छे रहेछ पछि बुझेँ मैले पैसा मागेको प्रमाण पुर्याओस् भनेर मैले वकिलले लेखेको निवेदन दर्ता गर्दा दर्ता गर्न 3 महिना लगाएँ तर म प्रहरी प्रधान कार्यालयसम्म जाँदाखेरि निवेदन दर्ता गरिदिनु भन्ने आदेश आउँदाखेरि पनि किर्तिपुरको प्रहरीले निवेदन दर्ता गरेन मेरो निवेदन त्यहाँ छ गर हेर्नुहोस् भने प्रहरीले हाम्रो निवेदन किन दर्ता गर्दैन अनि मलाई हिजो मात्रै पनि फेरि त्यो यता सिर्जना बस्नेतको काण्ड सिर्जनाको काण्ड त्यता जोडियो यतापट्टि मलाई त्यो कल्पना बस्नेतको बहिनीले हिजो बिहान मिस कल गरेको छ भनेपछि यिनीहरूको गिरोह लागेर क्या त्यो पोखराबाट इन्टरभ्यूमा आउने त्यो जोडी छन् नि कल्प के अरे सिर्जनाले पैसा मागेको भन्ने ती पनि पहिले सिर्जनासँग इतिहास जोडिएका व्यक्ति हुन् कि उनीहरूले पोखरामा नेगेटिभ काम गरेको बेलामा चर्चले आतङ्क मचाएको बेलामा चाहिँ विभिन्न म्यासेन्जरहरूको माध्यमबाट सिर्जना वाग्लेहरूले कारवाही गराएका हुन् तिनीहरूलाई त्यसको बदला लिएका अनि अहिले किशोर खतिवडाले के गरेको भने त्यो किशोर खतिवडाले लक्ष्मी गदाललाई खेलायो खेलायो अन्तिममा फ्याँकिरहेको थियो यसलाई कसैले सहयोग गर्दैनन् म उम्किन्छु भनेर ऊबाट उन्मुक्ति गरेको थियो होइन अनि त्यो लक्ष्मी गदाल उसँग सहयोग माग्न आएर हिजो सिर्जनाले लक्ष्मी गदाललाई गरेको सहयोग र उसलाई पारेको सफलता चाहिँ आज बयान गर्ने कि नगर्ने त्यो लक्ष्मी गदालले है अनि अहिले अन्तिममा गएर के भयो भने किशोर खतिवडाको सर्वत्र बदनाम भयो लक्ष्मी गदाललाई बिजोग बनाएको अनि जातिगत कुरा गर्यो भनेर सारा कुरा भनेको त्यो ती तिनवटा बच्चा गर्भपतन गर्न लगायो भनेको त सिर्जनाको मुखले बोलेको हो र त्यो त्यही लक्ष्मी गदाल बोले कि होइन लाठी मान्छे हो फिल्मकर्मी भने होइन फिल्मकर्मी त फिल्मकर्मी के फिल्म खेल्न जाने रहेछन् अहिलेका हिरो हिरोइनहरूले विचार गर्नुहोस् त त्यति गरिसके पछाडि त्यो किशोर खतिवडाको बदनाम भयो लक्ष्मी गदालले बदनाम गर्दिनँ यसलाई हेपेरै छाडेँ भनेर किशोर खतिवडा उम्किसकेको मान्छे आफ्नो बदनाम भएपछि उसले के गरेको त भन्दाखेरि लक्ष्मीलाई त्यो सिर्जनाको बदनाम गरौँ अनि म तँलाई स्वीकार्छु भनेर अहिले 2-4 दिन भुइँ बोकेको छ ल मलाई त मेरो प्रेमीले फेरि स्वीकार्ने भएछ भनेर लक्ष्मी गदालले जुन रोल छेपाराको जस्तो रङ फेरेको छ नि अहिले त्यही किशोर खतिवडाले यो लक्ष्मी गदाललाई पाप फेरेन छ यही धरतीमा हामीले देख्दा देख्दै पनि हेर्नु होला आज सिर्जना वालाको बदनाम गर्नका लागि उता टाँस्या छ बदनाम गरे भने यही केटो पाउने रहेछ भनेर त्यो लक्ष्मी गदाल किशोर खतिवडासँग निर्लिप्त भएर रियाल चुहाउनुको कारणले यतिमा यो परिणाममा आइसकेको छ कि यो केस है तर भोलि फेरि यही किशोर खतिवडाले यो लक्ष्मी गदाललाई जीवनमा कुनै न कुनै दिन बर्बादी पारेरै छाड्छ बुझियो नि त आजसम्म उसैका लक्ष्मी गदालकै अभिव्यक्तिबाट बुझिया छैन त्यो लक्ष्मी गदाललाई हिजो म बिहे गर्छु भन्नेसम्म सम्झौता पुर्याएको चाहिँ ठाउँमा सिर्जना वालले देख्नु भएको छैन त्यो बेलामा चाहिँ किन विरोध गरिनँ किन सहयोग माग्न गएको त लक्ष्मी गदाल सहयोग माग्न जाँदाखेरि लक्ष्मी गदाल सहयोग माग्न जाँदाखेरि सिर्जनाले वाग्लेले पैसा मागेको थियो भने त्यही बेलामा चाहिँ मलाई सहयोग गर्ने जाँदाखेरि सहयोग गर्दै भन्दाखेरि पैसा मागि भनेर पहिले बोल्नुपर्छ पर्दैन लक्ष्मी गदालले पहिले उसको प्रेमीसँग झुन्डिसके झुन्डिसके पछाडि फेरि सिर्जनाको यहाँ हुँदैन भएको प्रमाणै पेस गर्न नसक्ने कुरा ल्याएर बदनाम गर्ने तपाईँहरू मिडियाकर्मीले यति सजग हुनुपर्छ के सिर्जना वाग्लेले पैसा मागेको खाएको प्रमाण पुगेनछ भने त्यो एकरो इन्टरभ्यू लिने मिडिया पनि जवाफदेही हुनुपर्छ जिम्मेवारी हुनुपर्छ तपाईँहरूले पनि यस्ता केस घटनाहरूको इन्टरभ्यू खोज्दाखेरि ए मेरो भ्यू बढ्छ 2-4 पैसा कमाउँछु भन्नुभन्दा नि भोलि तपाईँको इज्जत पनि बचाउनुहोस् सदा सदाका लागि दीर्घकालीन हुने तरिकाले टिक्ने तरिकाले गर्नुहोस् नभएको आरोप लगाएर म कसैलाई बोल्दैछु अहिले र भोलि त्यो फन्दामा चाहिँ तपाईँहरूलाई पनि पारेँ भने के गर्नुहुन्छ हो त्यस्ता कुरामा मिडियाले पनि सचेत रहनुपर्छ भन्ने कुरा सञ्जीव रेग्मी के उहाँलाई म असाध्यै मान्थेँ उहाँलाई यो एकतर्फी चाहिँ इन्टरभ्यू छापिराख्नका लागि अलिकति गल्ती नै गर्नुभयो भन्छु म यहाँबाट होइन उहाँ तपाईँहरूले यो पार्टबाट सबैले सिक्नुहोस् कि उहाँलाई पनि सुरुमा चाहिँ फसाए टिमले सञ्जीव रेग्मीलाई पनि फसाएको हो नि तपाईँहरूलाई पनि कसैले कुनै दिन त्यसरी फसाउन सक्छन् तर उनीहरू चाहिँ कानुनमा नगएर किन सिर्जनाले पैसा मागेको भनेर कानुनमा नगएर उनीहरू चाहिँ मिडिया फुकेर हिँड्दाखेरि भुकेर हिँड्दाखेरि हुने अनि सिर्जना मात्रै हो कानुनमै जानुपर्छ भन्ने अनि कानुनमै जाँदा पनि सिर्जनाको चाहिँ उजुरी नलाग्ने अनि उनीहरू जो जो चाहिँ त्यो विवाह नै नगरिकन यति गर्भपतन गरायो यस्तो गर्यो भन्दै रुवावासी गर्दै समाजैलाई कलङ्क पारेर विकृत बनाएर हिँड्ने महिलाहरूको चाहिँ उजुरी पनि लागिहाल्ने होइन
उनीहरूलाई चाहिँ सारा यो कमेन्ट गर्नेहरू छन् नि झुन्ड, यी कमेन्ट गर्नेहरूले पनि त्यो प्रेमी प्रेमिकाबाट समाजै कलङ्कित बनाइसकेका, दुर्गन्धित बनाइसकेकालाई वाउ वाउ गरेको छ, राम्रो भनेको छ, त्यसलाई सहयोग गरेर ती टुटिसकेका फुटिसकेका जोडीलाई एक ठाउँमा ल्याइदिने रोल खेलेको सिर्जना वाग्लेलाई चाहिँ थुथु छिचिर दुर दुर गरेको छ नि। भनेपछि सिर्जना वाग्लेले जे गरिन् ठिक गरिन् भन्ने तपाईँको मोसो नै दलले चाहिँ अन्तिम आक्रोशमा आएर उनले अलिकति गलत गरिन् होइन, तर आक्रोशित भएपछि कहीँ जाँदा न्याय पाइएन भने सहन सकिन्न के, मलाई नै यो खालको जवाफ आयो भने कहाँ जाने त, प्रहरीले न्याय दिँदैन अनि साइबर ब्युरोले न्याय दिँदैन भने कहाँ जाने त भन्दाखेरि सहेर बस्ने, खाकै हो रहेछ भनेर बनाएर बस्ने है। अनि अहिले त अदालत पनि बन्द छ, अब त्यस्तै त्यस्तै छाडाहरूका त केस अदालतमा पनि लाग्ला, हामी जस्ता सोझा साझाका अर्थात् सत्य बोल्ने मान्छेका त अदालतमा पनि केस लाग्दैन अहिले, त्यो पनि मैले थाहा पाइसकेछ। अनि भनेपछि यो सबै जस्तो लक्ष्मी गदाल किशोर यो जति पनि यो विगतमा जति पनि यो इस्युहरू आयो यो सबै चाहिँ सिर्जना वाग्लेलाई फसाउने ठुलो षड्यन्त्र रहेछ। बिल्कुलै हो, त्यो पोखराको चर्चका जोडीहरूले सुरुदेखि नै उसलाई कसरी फसाउँ भनेर रचिरहेको षड्यन्त्र, अनि यता उनीहरूले त्यस्तै त्यस्ता खालका मान्छेलाई सबैलाई कुरा बनाए पहिल्यै, जस्तै मलाई कल्पना बस्नेहरूले पैसा खाई तारा मागीले तारा बरालले मागी भने जस्तै उनीहरूको एउटा आइडिया हुन्छ, चर्चका मान्छेले व्यक्तिलाई फसाउनु पऱ्यो भने महिला फसाउन पैसा मागे भनिदिने, पुरुष फसाउनका लागि यौन दुर्व्यवहार गर्यो भनेर महिला सल्काइदिने हो उनीहरूले, ज जसलाई तह लगाउन छ नि अभियन्ताहरूलाई त्यो गर्ने हो, अहिले गरेको त्यही हो, परिणामले देखाउँदै जाला हेर्नुहोस्। अहिले अन्ना हकमा दुनियाँले देख्ने बित्तिकै सिर्जना वाग्लेले मोसो दल्दाखेरि दुनियाँ समाज पनि आक्रोशित भएको छ होइन, तर जसले ज्वरोदेखि बुझेन नि यो घटना उनीहरू आक्रोशित हुनु पनि अनौठो कुरा होइन, तर भएको कुरा ज्वरोबाट हामीले सामाजिक घटनाहरू अनुसन्धान गर्दाखेरि फेदादेखि हेर्नुपर्छ, फेदादेखि हेर्दाखेरि सिर्जना वाग्लेको प्रहरीले निवेदन नलिनु नै सिर्जना वाग्ले त्यो मोसो दल्नसम्म जानु बाटो बन्यो के, त्यसमा प्रहरीले जवाबदेही हुनुपर्छ, किन लिएन त सिर्जना। तर एउटा महिलाले एउटा महिला अर्को महिलालाई यसरी सामाजिक रूपमै अब मोसो दल्ने कार्य चाहिँ यो निन्दनीय कार्य हो भनेर केही महिला अधिकार कर्मीहरू अरूहरूले पनि भन्दा, महिला अधिकार कर्मी भनेका कस्ता हुन् को हुन्, एउटा महिलाले अर्को महिलासँग सहयोग मागेर आफै विकृत बनाएको छ, आफै सहयोग मागेको छ, सहयोग गर्न आउने महिलालाई सार्वजनिक बेइज्जती गर्न चाहिँ महिलाले महिलालाई पाउने, अनि त्यो सिर्जना वाग्लेको चाहिँ महिला अधिकार हुँदैन, उसैले त्यो लक्ष्मी गदालले सहयोग माग्न गयो कि सिर्जना चाहिँ त्यो अर्काको पेट बोकेर रुँदै हिँड्ने लक्ष्मी गदाल कहाँ छ भनेर सिर्जना वाग्लेले विज्ञापन गर्दै हिँडेको देख्नु भएको छ, लक्ष्मी गदाल गएको छ सिर्जना वाग्लेसँग सहयोग माग्न, अनि आज आपत परे दिदी मलाई यस्तो पऱ्यो म आपत परेँ भनेर कोही महिला मसँग आउँछ भने मैले सहयोग गर्ने कि नगर्ने, मैले आज सहयोग गरिनँ मानौँ ल गरिनँ है, हिजो सिर्जनाले सहयोग नगरेर लक्ष्मी गदालले एउटा कुनै पनि चिट लेखेर चाहिँ म सिर्जना वाग्लेसँग पनि सहयोग माग्न गएँ मलाई गरिनँ सहयोग गरिनँ यति कारणले मैले आत्महत्या गरेँ भनेर कुनै चिट लेखेको भए त्यो कारणले पनि सिर्जनालाई नै थुन्थ्यो क्या, भनेपछि सहयोग गरेर पनि सुख छैन नगरेर पनि सुख छैन के हो त यहाँ, आज मैसँग अर्को कोही व्यक्ति गुहार माग्न आउँदाखेरि मैले सहयोग गर्ने कि नगर्ने ल तपाईँ भनिदिनुहोस्, आपत परेको छ महिलाले महिलालाई सहयोग गरिन चाहिँ हिजै त्यो सिर्जना वाग्लेले बेलामा सहयोग गर्दा भए त लक्ष्मी गदाल बाँच्ने रहेछ नि भन्थ्यो हिजो आत्महत्या गरेको भए भन्दैन समाजले, भनेपछि अभियन्ता त अर्काले दिएको नाम हो, महिला अधिकार कर्मी अर्काले दिएको नाम हो, सिर्जना वाग्लेले म महिला अधिकार कर्मी हुँ भनेर खोकेर बोलेको पनि मैले देखेको छैन, बोलिन्नै भने पनि सहयोग माग्न त लक्ष्मी गदाल गयो नि किन गकी त, पैसा तिरी तिरी सहयोग दिए भनेर किन लगाएकी त उसले चाहिँ, त्यो चाहिँ भ्रष्टाचार होइन, त्यो चाहिँ गैर कानुनी काम गरेको होइन, पैसा दिन्छु भने पनि सिर्जना वाग्लेलाई काम जिम्मा दिने चाहिँ। अनि ओके, अब हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा समस्त दर्शकहरूलाई के भन्न चाहन्छु, समस्त दर्शकहरूलाई के भन्न चाहन्छु भने यस्ता घटना साह्रै धेरै घट्दैछन् अहिले, देशै एउटा वेश्यावृत्तिले मात्रै चलाएको रहेछ भन्ने जस्तो सङ्केत गइसकेको छ हाम्रो देशमा, यस्ता घटना कतिसम्म घट्ने, अनि हामीले चाहिँ त्यो अहिले यही केसमा किशोर खतिवडा र लक्ष्मी गदाल जसले मिलिमिलिकन सिर्जना वाग्लेलाई प्रहरी भन्दासम्म पुर्याउने काम गरेका छन्, तपाईँहरूले ज्वरोबाट घटना बुझ्नुहोस्, माथि माथिबाट नेगेटिभ कमेन्ट नगर्नुहोस्, भोलि यो घटनाको परिणाम अर्को पनि आउनसक्छ, पहिले बुझौँ है, उनीहरूले लक्ष्मी सिर्जना वाग्लेले पैसा मागेकै हो भन्ने प्रमाण कहीँबाट पुर्याएछन् भने तपाईँहरूले नेगेटिभ कमेन्टमा उर्लिनुहोस्, होइन भने घटनाको सत्य तथ्य विवरण सार्वजनिक नभइकन मिडियाकर्मी पनि जोसुकैका यी बिलौनाहरू चाहिँ गाएर मेरो भ्यू बटुल्छु भन्ने कुरामा अब सचेत रहनुहोस् है, र अरू आम दर्शकले पनि पहिले के भनेर घटना बुझेर मात्रै मान्छेलाई तथानाम गाली गर्नुहोस्, मलाई नै गर्नुहुन्छ अहिले यो कमेन्टमा हजारौँले गाली गर्नुहुन्छ, बुझ्दैन बुझी गर्नुहुन्छ, तर यो घटना मैले सुरुदेखि नै निहालिरहेको छु के, मैले तथ्य बिना बोलेको छैन, प्रहरीले सिर्जनाको उजुरी बेलामा लिइदिएको भएदेखि प्रहरीभित्र छानबिन हुन्थ्यो, प्रहरीभित्र छलफल हुन्थ्यो, सिर्जना वाग्ले त्यो केटीको कोठामा जानुपर्ने थिएन, सिर्जना वाग्लेलाई अन्त न्यायिक ठाउँबाट न्याय नदिएको कारणले उनी त्यहाँ जान बाध्य भइन्, आक्रोश पोखिन्, अन्तिम बिन्दुमा मोसो दल्नु गलत गरिन्, तर त्यो पनि कहाँबाट को व्यक्ति गए कसरी दलाए भन्ने पनि बिस्तारै आउला होइन, मलाई त ती कुरामा पनि फेरि शङ्का लाग्छ, कसैले त्यतै पक्षको व्यक्तिले चाहिँ ल अब यसो गर भनेर गराएका हुन् कि फोटो खिच्ने मान्छे सँगसँगै पुगेका छन् होइन, ती जेसुकै हो आफ्नै हातले आफ्नै इच्छाले दलेको रहेछ भने नि
सिर्जना वाग्लेले प्रहरीमा जाँदाखेरि साइबरमा जाँदाखेरि न्याय नपाएर अन्तिम आक्रोश पोखेको देखेछु मैले चाहिँ। थ्याङ्क यू सो मच। हस् नमस्कार, धन्यवाद।